सुखी माने मंजन समस्ति अनि हाम्रो सिमाना एरियाहरु पशुपति एरियाहरु अनि वरिपरिका सबै मेरो दाजुभाइ दिदीबहिनीहरु आज जो पनि आज तपाईहरुले यो पार्टीलाई अनि मलाई माया गरेर तपाईहरुले आज आउनु भएको छ धेरै पीड मार्ग तपाईहरुले सहनु भएको छ त्यो म दान दिन्छु किनभने जसरी म विस्थापित तीन वर्ष साढे तीन वर्ष बसेँ त्योभन्दा जटिल प्रकारले तपाईँ चाहिँ आफ्नो जिन्दगी काट्नु भएको धेरै तपाईँले वीर मार्ग चलाएर पनि तपाईँले आफ्नो एउटा कर्तव्य भन्ने निर्वाह गरेरै बस्नुभएको र एउटा बाध्यता भन्ने कुरा हुन्छ यो बाध्यतामा मान्छेलाई कस्तो कस्तो एउटा अडचनहरू आइलाग्छ तर त्यसले पनि अब सामना गर्नै पर्ने विषय हुन्छ र अब त्यो समय त्यस्तै थियो र त्यो समयमा अब मानिसलाई जबरजस्ती भन्ने कुरा थियो नत्र भने बेलुका फेरि कोही आइहाल्ने अघि कसरी धम्की दिइहाल्ने यस्तो समयहरू तपाईँले बिताउनु भएको हेर्नु भएको अनि सम्पूर्ण मेरो पहाडैको सम्पूर्ण तराई डुवर्सको सबै सबैले नै यो चिज भोगेको हो र अहिले आएर अब हामी घर वापसी भएपछि तपाईँले एकअर्कामा एक प्रकारले तपाईँले माया गर्नुहुँदैछ कि होइन हामी आफ्नै घरमा बसेर काम गर्नुपर्छ भन्ने जस्तै हाम्रो जति पनि हाम्रो बुद्ध हाम्रो सिमानाको बुद्ध अब अघिको दिनमा फाटकको बुद्ध उहाँहरूले जुन प्रकारले एउटा अघिको दिनमा पनि सपोर्ट गरेकै हो नगरेको भन्नु सकिँदैन है एकदमै गरेको अनि भागेर कति दिन बाहिर पनि बसेको यो मलाई थाहा छ पीडा मार्का सक हो तर अब मैले जस्तै सबैले सहनु सक्दैन नि म चाहिँ एउटा के भने माध्यम भए म चाहिँ एउटा केही सृष्टि गर्ने मान्छे भए त्यसले गर्दा मैले त सबै कुरो सहनु पऱ्यो तर कसैले सहँदाखेरि चाहिँ उसले आफ्नो परिवारहरूदेखि लिएर सबै कुरो शाखा सन्तान इष्टमित्र सबै हेर्नुपर्छ त्यसले गर्दाखेरि केही न केहीमा अर्जन भइरहेकै हुन्छ अघि र म चाहिँ के भने जे होला होला एउटै थिममा गएको मान्छे हो र मलाई जेसुकै वर्षात वर्ष तर म अगाडि लागेको हुन्छु भन्ने र आज जे जस्तो भए तापनि आज हामी एउटा घर परिवारमा आएको छौँ म तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो सम्पूर्ण सुखीय माने भन्ने समष्टि समष्टिका गोर्खा जनमुक्ति मोर्चाको होल टिम हाम्रो भाइ रमेश अनि हाम्रा दाई हुनुहुन्छ सबै सबै यहाँ हाम्रो प्रिय प्रधानहरू सबै हाम्रो मिलेर आज यो जुन काम गरेका छन् म सबैलाई धन्यवाद दिन चाहन्छु अनि प्रत्येक हाम्रो हिजोको दिनमा जहीँ पनि बस्नुभएको छ तिमीहरू तपाईँहरू अनि अहिले घर फर्केर आज तपाईँहरू हामी एउटै भएर बस्नुपर्छ भन्ने उद्देश्य लिएर आज सबैलाई नै म स्वागत गर्न चाहन्छु किनभने अब राम्रो दिन जरुर आउँछ किनभने हामी यो पहाडमा त्यसै भित्रेको होइन आज ममता ब्यानर्जीलाई मेरो जरुरत छ मलाई ममता ब्यानर्जी जरुरत छ यो दुईटाकै एउटा जरुरत भएकोले गर्दाखेरि आज हामी आउन सक्षम भएको हो किनभने म नआएको भए धेरैभन्दा धेरै 20-25 सिटहरूमा उहाँलाई असर पर्थ्यो अघि अनि म आएपछि उहाँलाई धेरै हल्का भयो हिजो मात्र उसले तल मालबजारको मिटिङमा पनि उहाँले भन्नुभयो उता मेरो नाम गरेर भन्नुभयो उहाँले किसान मलाई मेरो निम्ति खटिदिनु हुँदैछ उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको स्पोर्ट्स पर्सनमा पनि यहाँ बोल्नु नसकेको र एउटा भित्र एउटा रिलेसन राम्रोसँगले हामी बनाएर अब चाहिँ हामीले बुझ्यौँ नि त भारतीय जनता पार्टीले कतिको हामीलाई खेलायो कतिको ढाँट्यो छल्कपट गऱ्यो अनि 15 वर्षको समय उहाँलाई दियो हामीले तर पनि कहिले पनि उहाँले हामीलाई राम्रो भ्यूले हेर्दैनन् खालि हामीलाई भोट हाल्ने मसिनको तरिकाले हेरे र अब चाहिँ यो भारतीय जनता पार्टीलाई चाहिँ हामीले सबक सिकाउनै पर्छ भन्ने हेतुमा काम गर्न परेका छन् र म चाहन्छु तपाईँको दार्जिलिङ क्षेत्रमा राम्रो एउटा हाम्रो एउटा क्यान्डिडेट जो चाहिँ एकदमै छोछाप इमेजहरू पनि एकदमै साफ छन् र उहाँलाई यो जग्गाको प्रार्थीको रूपमा हामीले उहाँलाई राखेका छौँ अनि उहाँले एउटा टिभीको चिनोबारे पाउनुभएको छन् सबैलाई म अपिल गर्न चाहन्छु सबैले यत्रो वर्ष साढे तिन वर्ष तपाईँले यातना सहेको वीर मार्ग सहेको तपाईँलाई कस्तो कस्तो वीर मार्ग सहँदै सहेर पनि तपाईँहरू बस्नुपर्ने बाध्यता भएको अब यो समय चाहिँ तपाईँहरूले त्यसको एक
एकदमै त्यो जुन एउटा दर्दनाक समय हामीले बिताउँथ्यौँ त्यसको चाहिँ अब ठेगाना लगाउने समय चाहेको छ बुझ्यो नि, त्यसको एकदमै हामीले जवाब दिने समय चाहेको छ। त्यसको लागि चाहिँ हामी सबै एक भएर तपाईँ राम्रो भन्ने हजुरलाई एकदम शुभ सन्देश राख्दै म सबै सबै जति पनि प्रणाली चला आउने भाइसँग सबैलाई मेरो हृदयबाट नमस्कार छ। गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट कोटि कोटि धन्यवाद गर्दै हजुरलाई मेरो पार्टीमा म मेरो पार्टीमा त भन्न सक्दिनँ किनभने तपाईँको हल फेमिलीको मलाई यसरी यसरी लिएर उयो गर्दाखेरि कति अप्ठ्यारो हुन्छ क्या त, हिजोको दिनमा सबै त लागि परेको उहाँले ओके सबै त लागि परेको तर आज कतिवटा विषयले गर्दाखेरि यो दुईवटा व्यक्ति यस्तो नभइदिएको भए हामी फेरि त्यतिकै बसिरहेको हुन्छ। तर यो दुईवटा व्यक्तिले आज जाति बेचेर भात खाने काम गर्दाखेरि चाहिँ आज हामी चाहिँ खाल्टामा पसेको हो र अब यसको चाहिँ जवाब दिनुपर्छ हामीले र आज सबै मिलेर आज काम गर्नुपर्छ यही नै शुभ सन्देश हजुरलाई। अनि भोलि तपाईँको सुकेदेखि पोखरेबुङ भजिया यहाँसम्म एउटा हाम्रो कार्यक्रम हाम्रो क्यान्डिडेट पनि जानुहुन्छ भने चाहिँ एकदमै भारी मात्राले तपाईँहरू सुके मान्यवाङ समष्टिको सबै सबै दाजुभाइ दिदीबहिनीहरू दिनुपर्छ अनि हाम्रो यता सिमानाहरू पशुपति फाटकहरूदेखि लिएर ओह्रालो जति पनि त्यहाँनिर अब छ सबै मिलेर भोलिको दिनमा तपाईँले एकदमै बिहान 9:30 बजी चाहिँ तपाईँ त्यहाँ राम्रो भयो अनि पर्सिको कार्यक्रम छ दार्जिलिङमा जुन एकदम विराट जनसभा छ त्यसमा पनि तपाईँहरू एकदमै भारी मात्रामा तपाईँहरू निक्लिनुपर्छ किनभने भोलिको दिनमा अमित शाहको लेबुङमा प्रोग्राम छ अब यसको जवाब चाहिँ हामीले दिनुपर्छ किनभने उहाँहरूले हामी हेर्दैछौँ हामीलाई यति साह्रो हल्का लिँदो रहेछ यति साह्रो के त कि यिनीहरू चाहिँ कुनै पनि चिजमा भुलिन्छ भने बुझेन हिजो कि अस्ति दिन मैले कतिजना लिडरहरूलाई हेलिकप्टरमा घुमाउँथेँ बुझेन अन्त म आफै पनि अचम्म लाग्यो हाम्रो मान्छे चाहिँ के हेलिकप्टरमा घुम्ने मात्रै लिडर हो भनेर त्यति मात्रै लोभिएको अरू कुरो केही छैन भन्नुहोस् त यो चिजहरूको हामीले जवाब दिनुपर्छ पर्सिको दिनमा र तपाईँहरू एकदमै पर्सिको दिन तपाईँहरूले एकदम भारी मात्रामा तपाईँहरूले घर लौरे गरेर तपाईँ आएको हुनुहुन्छ यही नै तपाईँहरूको शुभ सन्देश मिलेर जाउँ। अब 2 तारिक उता धेरै राम्रो हुन्छ सुर्ता गर्नु पर्दैन बुझ्यो नि अब उहाँको शासन प्रणाली अन्त भयो अब नयाँ शासन प्रणाली चलेर जान्छ त्यसको लागि हामी सबै मिलेर काम गरौँ। हामी कुनै प्रकारको भेदभाव भन्ने कुरा हुँदैन हामी गरिब दुःखीको सेवा गर्न आएको हौँ हाम्रो भाइ बहिनी छोराछोरी एकाएको समस्याको समाधान गर्न हामी आएको हामी यसलाई दिन्छु भनेर आशमा राख्दैनौँ यसलाई दिन्छु भनेर आशमा राख्दैनौँ तर कर्ममा विश्वास गर्छौँ कर्मलाई अगाडि बढाउनु यही नै तपाईँहरूलाई एउटा शुभ सन्देश आज बिहान गर्नुहोस् तपाईँको भेटघाटमा हजुरलाई धेरै धेरै धन्यवाद। अब यो मान्छे चाहिँ आन्दोलनमा जतिको यसले काम गर्यो त्यो हाम्रो पार्टी पनि काम गरेको छैन है यो आज मैले भन्दै बुझ्यो मनमा भिन्नता नहुने अब यसको र मेरो रिलेसन अर्कै बुझ्यो नि तर बिचमा बाधा भयो यो 2017 आन्दोलनले होइन त्यसले गर्दा हामीलाई छुट्याइदियो 3.5 वर्ष त हामीलाई एउटा दिवार लागेको छ सबैसँग र अब चाहिँ हामी एउटा घरको परिवार बुझेन दाजुभाइ सबैलाई दिएर भन्नुपर्छ आउनु सबैजना सबलाई देऊ कि पहिला सबलाई Gracias.
여기 왔다 말도 안 나.